सो गाइस वेलकम टु माइ न्यू ब्लग्स आज चाहिँ मैले घरबाट हैन बजारमै पुगेपछि न त भरको मासमा भिडियो बनाउँदै छु किनभने मेरो घर अलिक टाढै पर्छ त्यही भएर म एक्लै पनि थिए त्यही भएर भिडियो बनाइन त्यही गाइस लेट्स सी अघि बढौँ अनि गाइस यहाँ चाहिँ मलाई मेरो साथीहरूले लिनु आएको छ सो आई भन्न केटा हो सो गाइस केटाहरूसँग पनि भेट भयो अब हामी बजारतिर लाग्छौँ लेट्स सी के हुन्छ अगाडि बढौँ गाइस बजारमा त धेरै मान्छेहरू भेला भइसक्नु भएछ रमाइलो होला जस्तो छ सो अगाडि बढौँ गाइस यहाँ चाहिँ मेरो सब्सक्राइबर साथी हुनुहुँदो रहेछ सो अनि गाइस अहिले चाहिँ हामी जन्डी नाचिरहेको छौँ तपाईँहरू देखिहाल्नुभयो यहाँ चाहिँ थुप्रो साथीहरू मैले भेटेँ मेरो दाई लगायत मेरो साथीभाइहरूसँग भेट भयो गाइस मैले चाहिँ यहाँ पुरा भिडियो खिच्नु सकिनँ किनभने म यहाँ क्यामेरा चलाउँदै म नाचेको छु सो गाइस यहाँ दर्जा छुट्टै नाचगान गरिन्छ किनभने हाम्रो यो पुङ्चनीमा तिन ठाउँ नाचिन्छ नि त तिन ठाउँ एक ठाउँ चाहिँ हाम्रो गाउँभन्दा बाहिरको मान्छेहरू आएर नाच हुन्छ त्यो नाच चाहिँ अलिक छिटो खालको हुन्छ त्यही भएर हाम्रोसँग नाच मिलेन नि त गाइस आजको भ्यू चाहिँ गाइस एकदम बबल लाग्यो क्या मलाई किनभने खोइ थाहा छैन मलाई चाहिँ है आज सायद आज चण्डी भएर पनि होला एक त म नै फुरुङ्ग भएको छ क्या गाइस होइन जुन गाइस तपाईँहरूलाई मैले भर्खरै भनेको थिएँ नि जुन हाम्रो गाउँदेखि बाहिरको मान्छेहरू नाच्नुहुन्छ भनेर सो उहाँहरू अगाडि नाचिरहनु भएको छ तपाईँहरूले देखिहाल्नुभयो खासमा गाइस हाम्रो गाउँमा चाहिँ अलिक ढिलो नाचिन्छ त्यही भएर बाहिरको मान्छेहरू आएर नाच्नुहुन्छ यहाँ यस्तो फास्ट डान्स चाहिँ त्यही भएर सो यहाँ बाहिरको मान्छेहरू नाचिरहनु भएको छ सो गाइस यो चाहिँ हाम्रो जिपुङ चण्डीको पूजा गर्ने ठाउँ हो यहाँ चाहिँ हामीले भालेहरू लगेर चिन्डोमा जाँडहरू लगेर पूजा गर्ने गरिन्छ र यहाँ पूजापाठ गरेपछि चाहिँ हामीले सोचेको चिताको कुरा पुग्छ भन्ने हाम्रो मान्यता रहेको छ अलराइट गाइस अलराइट तपाईँहरूलाई चाहिँ मैले मुख्य मुख्य ठाउँहरू देखाइहालेँ अब चाहिँ तपाईँहरूलाई म यी सबै नाचन गरेको र पूजापाठ गरेको भिडियो मैले एउटा इडिट गरेर तयार पारेको छु सो त्यो भिडियो हेर्ने हो अब गाइस लेट्स सी सुन्नेमा बारोहन पुजेर जन्मभूमि माटोलाई बाँकेर पितृको सुख खान्छु कान्छी तिमीलाई माया गर्छु मुटुमा राखेर देख्ने बित्तिकै मुर्चुङ्ग बिना यो चोली तोनामा सजाएर राखेको छु मनको कुनामा मनको कुना भित्र तिमीलाई सजाउला म पनि त कलियाले ला
को बेला की न बस्तु कांची साख मेला साकेला को बेला की न बस्तु कांची पेरे मा नू रंगी फूला टिपेरा स्योरी देउला तिम्रो सिरै मा नू रंगी फूला टिपेरा स्योरी देउला तिम्रो सिरै मा राती भेषमा मायाको देशमा सो गाइस अब चाहिँ हामीले बजार एक राउन्ड हान्नु आटेको तपाईलाई मैले एडिट गरेको भिडियो पनि देखाइहाले तपाईहरुलाई मुख्य मुख्य भिडियो त देखाइहाले अब तपाईलाई यो बजारको भ्यूहरु देखाउन पर्यो नि त त्यही भएर गाइस हामी एक राउन्ड बजार घुमिरा छौ गाइस चाहिँ बजारको सिन चाहिँ एकदमै राम्रो लाग्यो मलाई अनि यहाँ पुरा धेरै मान्छेहरुको भीड पनि रहेछ Alright guys, yang saya amati dia unjuk tapi pada dekian bayo, uangnya pada malah dari support gawon unjuk ya blog, kau bisa ya mah? Kalau saya amati dari mati nih sisa kim mati road mati sisa kayak cum, guys malah pada barang unjuk sama orang terjadi, ya ini kimi rap nih terjadi, kalau kita larang unjuk desa. So, uangnya malah oke nih better malah orang mati magis aja kecuali kia ku video kisah blog malah orang pahin sih kayaknya, banyak lah taro malah orang mati pahin sih kecuali kia ku video kisah ini paham sih, teh barang malah buat aku blog tapi barang kemasan pura orang malah opportunity pahin sih guys, teh yo, khusyuk lah ya kau sadari. Alright guys, alright, yang saya amri gak mau ketahui oleh, ya udah game kita undur dulu so, game pun namanya Honda Ford deh, so guys, so apa tuh nanti, yo game ini lalu baca, so guys, yang saya ini amro, bye undur so, adit try, oni guys, yang saya malah subscriber bye orang lah beda kucu, mau harus sangat beda kucu, oni yang saya mero NC boy, mero milnya satu. अनिवार्य छ गाइस साथीले भिडियो खिच्दै छ म चाहिँ साइडमा बसिराछु तपाईले हेरि हाल्नु भयो मलाई चिनि हाल्नु भयो जुनियर ब्लगलाई ऑलराइट गाइस अब रात परिसकेको छ अब हामी फेर्ने बेला हुन लागेको छ गाइस त्यही हो यहाँ चाहिँ मलाई एडिट गरिन किन भने गाइस नेचुरल भिडियो पनि चाहिन्छ नि त त्यही भर्त भरको माथमा यहाँ चाहिँ नेचुरल दिएको छ जस्तैको त्यस्तै कुनै एडिट गरेको छैन गाइस त्यही हो अनि गाइस म चाहिँ मेरो ब्लग मार्फत के भन्न चाहन्छु भने मेरा दाजुभाइ इष्टमित्र आफन्त लगाएर धेरै मान्छेसँग धेरै जनासँग भेट भयो र कुरा भयो र सबैसँग भेट भएको भिडियो मैले मेरो च्यानलमा हाल्न सकिन मेरो ब्लगमा हाल्न सकिन किनभने मेरो ब्लग धेरै नै लामो भइसक्यो नि त गाइस त्यही भएर कसैले पनि सानो मान नगरिदिनु होला किनभने मेरो भिडियो चाहिँ हालेन भनेर सो आगामी दिनहरूमा तपाईँहरूको भिडियोमा हाल्ने कोसिस गर्नेछु त्यसको लागि चाहिँ म आजको लागि चाहिँ म क्षमा चाहन्छु अनि विशेष गरेर चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने मेरो ब्लग मार्फत अनि मैले जाने जति र बुझे जति तपाईँहरूको माझमा मैले भिडियो देखाइहालेँ अनि तपाईँलाई देखाउने कोसिस पनि गरेँ र तपाईँहरूको माझमा मैले भिडियो बनाएर पनि देखाएँ मैले कतिपय कुरा जानेको छुइनँ होला त्यही हो सो जाने जति तपाईँहरूलाई देखाइ नै हालेँ यदि देखाउँदा देखाउँदा पनि अचाहिन्छ भन्दा बेसी बोल्यो भने तपाईँहरूको माझमा म क्षमा चाहन्छु त्यही हो किनकि म भनेको नयाँ ब्लगर लुजर हो नि त त्यही भएर मलाई ब्लगको बारेमा त्यति धेरै ज्ञान पनि थाहा छैन गाइस जहाँसम्म जानेको थिएँ र जति जानेको थिएँ तपाईँहरूको माझमा मैले देखाइदिनु सकेँ गाइस त्यही हो अनि सबभन्दा पहिले कुरा चाहिँ तपाईँहरू अथवा हामी राई जातिहरू देश तथा विदेशमा बसेर
कोकोले मेरो ब्लग हेर्नु हुँदैछ उहाँहरूलाई मेरो ब्लग मार्फत के भन्न चाहन्छु भने 2079 सालको उभौली पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु मेरो ब्लग मार्फत तपाईँहरूको माझमा र को को सब्सक्राइबरहरू हुनुहुन्छ मेरो राई भन्दा फाल्ला जातिहरूको उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने र तपाईँहरूले मलाई भन्नुहुँदैछ होला यो जुनियर ब्लग्सले जहिले पनि राई जातिको मात्रै अनि राई संस्कृतिको मात्रै अनि राई पर्वको मात्रै ब्लग बनाउँछ भनेर त्यसो होइन गाइस होइन मैले भनेको जे देखेको छ त्यही बनाउने हो र मैले आज चाहिँ यो उभौली पर्वको बनाएको छु र तपाईँहरूलाई र तपाईँहरूलाई के भन्न चाहन्छु भने यो हाम्रो चाड पर्व धर्म हाम्रो मात्रै होइन हामी सबैको भन्ने कुराको विकास गर्दै हामी सबैले यसको समर्थन गर्नुपर्छ भन्ने मलाई लाग्छ त्यही यो गाइस अरू त्यही यो गाइस बोल्दा बोल्दा चाहिँ भिडियो धेरै नै लामो भइसक्यो अब योभन्दा लामो हुँदैन सक्दैन तपाईँहरूले मलाई साथ सपोर्ट माया गर्नुभयो भने यस्तो हाम्रो गाउँ लगायत टोल समाज सबैलाई चिनाउने छु मेरो ब्लग मार्फत मेरो च्यानल मार्फत त्यस कारणले तपाईँहरू सबैले मलाई धेरै नै सपोर्ट गर्नुपर्ने हुन्छ यदि मेरो भिडियो मन पऱ्यो भने तपाईँहरूले सक्दो अरूहरूलाई पनि मेरो च्यानल लिङ्क सेयर गरेर तपाईँहरूले सब्सक्राइब गर्न लगाउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास रहेको छ गाइज र जाँदा जाँदा लास्टमा तपाईँलाई के भन्न चाहन्छु भने गाइज मेरो आफन्त लगायत मेरो फ्यानहरूले कहाँदेखि र कुन ठाउँदेखि हेर्नुहुँदैछ मेरो ब्लग अनि बारे कमेन्ट बक्समा कमेन्ट गर्नुहुन्छ भने मलाई एकदमै आश रहेको छ र मलाई विश्वास छ तपाईँहरूले यो मेरो ब्लग मन पराउनु हुनेछ किनभने मैले यो ब्लग्स धेरै नै मिहिनेतले एडिट गरेको छु गाइज र गाइज जाँदा जाँदै ह्याप्पी उभौली पर्व 2079 सालको भन्दै कमेन्ट बक्समा अनिवार्य कमेन्ट गर्नुहोला हस् त अर्को ब्लगमा भेटौँला गाइज बाई